वैशाख 31 गते हामी भोलिदेखि तेस्रो चरणको राहत वितरण प्रक्रिया पनि अगाडि बढाउने तर्फ अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु र म साथीहरूलाई यो अगाडि वाचन गरेर सुनाउने गइरहेको छु। पत्रकार तथा सञ्चारकर्मी मित्रज्यूहरू, विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको सङ्क्रमणलाई विश्वव्यापी महामारी घोषणा गरेपछि नेपाल सरकारले पनि मिति 2076 चैत्र 11 गतेदेखि देशभरि लकडाउनको घोषणा गरी लागू भइरहेको सन्दर्भमा धरान उपमहानगरपालिकाले चाहिँ हामीले 10 गतेदेखि गरेका थियौँ। विषम परिस्थितिमा धरान उपमहानगरपालिका पनि यसप्रति सचेत भई कोरोना रोकथाम नियन्त्रणको लागि विभिन्न सचेतनाका कार्यक्रमहरू र व्यवस्थापनका कार्यहरू गरिरहेको छ। यसै सन्दर्भमा धरान उपमहानगरपालिका मिति 2076 चैत्र 19 गतेको आयोजित सर्वपक्षीय सर्वदलीय बैठकबाट नगर प्रमुखको संस्थामा एक नगरस्तरीय कोरोना राहत परिचालन समिति गठन गरी हामीलाई जिम्मेवारी प्रदान गरेकोमा धरान उपमहानगरपालिका उपमहानगरमा क्रियाशील सबै राजनीतिक दलहरू, नागरिक समाज तथा सम्पूर्ण संस्थाप्रति आभार प्रकट गर्दछौँ। धरान उपमहानगरपालिकाले स्थापना गरेको कोरोना राहत कोष र फुड ब्याङ्कमा प्राप्त नगद तथा जिन्सी सहयोगको हालसम्मको अवस्था, वितरणको विस्तृत जानकारी, भावी कार्य आवश्यकता समेतको बारेमा दाता महानुभावहरू तथा नगरवासीहरूलाई सुसूचित गराउने उद्देश्यले धरान उपमहानगरपालिकाको नगर स्तरीय कोरोना राहत परिचालन समितिको तर्फबाट हालसम्म गरिएका तपसिल बमोजिमका मुख्य क्रियाकलापहरू आजको यस पत्रकार सम्मेलन मार्फत यहाँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत सबै नगरवासीहरूमा जानकारी गराउन चाहन्छौँ। तपसिल 1. धरान उपमहानगरपालिकाको धरान 8 स्थित सभागृहमा स्थापना गरेको फुड ब्याङ्कमा हालसम्म 97 जना दाता महानुभावहरूले तपसिल बमोजिमको राहत सामग्री प्राप्त भएको जानकारी गराउन चाहन्छु। सम्बन्धित वडाहरूले चाहिँ आफ्नो तर्फबाट व्यवस्थापन गर्नुभएको थियो। त्यसपछि दोस्रो चरणमा हामीले 20 वार्डमा 20,612 यसलाई चाहिँ अलिकति थप्न चाहन्छु। धरान उपमहानगरपालिकाले 9 सदस्यीय जुन हाम्रो चाहिँ यो कोरोना चाहिँ राहत उपचार नियन्त्रण र राहत वितरण समिति छ, त्यसमध्येका 3 सदस्य पूर्व नगर प्रमुख मनोज कुमार म्याङ्गो, उद्योग वाणिज्य सङ्घको अध्यक्ष गिरधारी सापकोटा, नेपाल रेड क्रस सोसाइटीका अध्यक्ष उमेश थापाज्यूलाई हामीले 20 वडामा चाहिँ 3 दिन अनुगमन गरेर पठाएको थियौँ। हामीले वितरण गरेको खाद्यान्न के कसरी चाहिँ वितरण भइरहेको छ, वडावासीहरूको टोलवासीको के कस्तो स्थिति छ र वडाले चाहिँ के कसो गरिरहेको छ र थप तपाईँको चाहिँ राहत प्याकेजको बारेमा के गर्ने भनेर हामीले सुझाव दिनको लागि एउटा टोली चाहिँ उहाँ 3 सदस्य बनाएको थियौँ। उहाँहरूले चाहिँ 20,000 परिवारलाई चाहिँ वितरण गर्नुपर्छ होला भनेर एउटा सुझाव दिनुभएको थियो। त्यसमा 612 परिवार चाहिँ बढेको यहाँ जानकारी गर्न चाहन्छु। र अहिलेसम्म धरान उपमहानगरपालिकाले गएको 29,648 परिवारलाई गएको छ। र यसमा चाहिँ हामीले भन्यौँ यसमा विभिन्न वडाहरूले 5,000 गरेको छ भने अन्य तपाईँको विभिन्न सामाजिक संस्थाहरूले वडासँग नगरपालिकासँग समन्वय गरेर हामीले एक दर प्रणाली भनेका छौँ, तर काहीँ समयमा चाहिँ के वितरण गरेको छ भन्ने यहाँमा जानकारी गराउन चाहन्छु। अर्को अहिले हाम्रो राहत प्याकेज अन्तर्गत चाहिँ सामग्रीको विवरणको अवस्था चाहिँ यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। वडालाई पहिलो चरणमा वितरण गरेको राहत सामग्री जम्मा चामल 93,240 केजी, दाल 6,225 केजी, नुन 9,036 केजी, तेल 9,036 लिटर, आलु 35,744 केजी, साबुन 63.66 कार्टुन, न्युटेला 2,811 केजी। दोस्रो चरणमा 2,06,120 केजी चामल, दाल 5,465 केजी, नुन 20,029 केजी, तेल 20,029 लिटर र हामीले दोस्रो चरणमा आलु साबुन हामीले चाहिँ वितरण गरेनौँ। त्यसमा चाहिँ न्युटेला 7,574 केजी चाहिँ हामीले वितरण गरेका छौँ। त्यसै गरी हामीले चाहिँ यो कोभिड-19लाई चाहिँ न्यूनीकरण गर्नको लागि सम्पूर्ण नगरवासीहरू लकडाउनको कारणबाट स्वतस्फूर्त
घर घरमा बस्नुभएको छ। तर सडक मानवहरू जताततै हिँडेको सन्दर्भमा उहाँलाई पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले व्यवस्थापन गऱ्यौँ र उहाँहरू लगभग आजको स्थितिमा चाहिँ 100 को सङ्ख्यामा नागिसकेको अवस्था, तर 105 जना पुगिसकेको अवस्था छ। त्यहाँ पनि हामीले चाहिँ नि लाङ्गाली सामुदायिक वनको चाहिँ नि भौतिक संरचना भएको चाहिँ नि त्यहाँ हामीले चाहिँ उहाँलाई व्यवस्थापन गर्छौँ। त्यसमा जम्मा 800 केजी चामल गइसकेको छ, दाल 93 केजी गइसकेको छ, नुन 63 केजी, तेल तपाईँको चाहिँ 89 लिटर, आलु 270 केजी, न्युट्रेला 65 केजी, प्याज 20 केजी गइसकेको छ। र अहिलेको जम्मा विवरण चाहिँ नि चामलको 3,01,60 केजी, दाल 11,783 केजी, नुन 29,125 केजी, तेल 29,154 लिटर, आलु 36,014 केजी, साबुन 63.66 कार्टुन, न्युट्रेला केजीमा 10,450 र प्याज 20। यसै गरी फुड ब्याङ्कमा स्टक बाँकी रहेको राहत सामग्री विवरण अहिलेसम्म चामल केजी 67,265 केजी, दाल यसमा चाहिँ हामीले फेरि भर्खरै किनेर पनि राखेको समेतको जोडेको है। फेरि अहिले हामीले चाहिँ यो 1 गतेदेखि चाहिँ हामीले बाँड्न सुरु गर्दैछौँ, त्यसको समेतको चाहिँ आँकडा यहाँ आएको जानकारी गर्न चाहन्छु। चामल 67,265 केजी, दाल 15,612। हामीले यो चाहिँ 2 दिन अगाडि मात्रै दाल चाहिँ हामीले 15,000 केजी चाहिँ माथि पर भाइजनबाट चाहिँ मगाएको छौँ। नुन 407 केजी, यो सुरुकै दोस्रो लटकै हो हाम्रो उब्रिएको छ। तेल पनि दोस्रो लटकै हो, 119 लिटर उब्रिएको छ। आलु 1330 चाहिँ केजी उब्रिएको छ हाम्रो। साबुन चाहिँ 34वटा जति छ यो। न्युट्रेला 3596 केजी हाम्रो उब्रिएको छ। र यसमा चाहिँ हामीले यो जुन तपाईँले नुन तेलहरू आलु के देख्नु भएको छ त्यो चाहिँ लाङ्गाली समुदायमा वनमा चाहिँ आवश्यक पर्छ भनेर हामी राखेका छौँ। र यसमा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ धरान उपमहानगरपालिकाले राष्ट्रिय वाणिज्य ब्याङ्कमा जो स्थापना गरेको कोरोना राहत कोषमा सङ्कलित रकमको विवरण यस प्रकार चाहिँ म जानकारी गराउन चाहन्छु। धरान उपमहानगरपालिका यो चाहिँ हाम्रो जनप्रतिनिधिहरूको चाहिँ कोषबाट धरान उपमहानगरपालिका यसमा चाहिँ 7,75,00,000 धरान उपमहानगरपालिकाबाट हामीले रकम अन्तरण गरेको विभिन्न कोषहरूबाट 75 लाख रकम अन्तरण गऱ्यौँ। अनि यो धरान उपमहानगरपालिका जनप्रतिनिधिहरूबाट चाहिँ 7,57,000 आएको छ। अर्को हाम्रो कर्मचारीहरूबाट चाहिँ स्वतस्फूर्त उहाँले चाहिँ निर्णय गर्नुभएको छ 10,12,422। प्रदेश सरकारबाट 15 लाख आएको छ। विभिन्न दाता मानवहरू 34,93,352 गरेर जम्मा 1,42,62,774 पैसा चाहिँ हाम्रोमा जम्मा भएको छ। र यसमा चाहिँ नि हामीले विभिन्न चाहिँ एप्सहरू बनाएका छौँ। यो एप्समा पनि यो जानकारी रहेको म पत्रकार साथीमार्फत जानकारी गर्न चाहन्छु। अर्को पहिलो चरणको लागि यो खरिद गरेको यो चाहिँ आँकडा यहाँ छँदैछ। यो चाहिँ सुरुमा चामल हामीले 43मा किन्यौँ, पछि तपाईँको चाहिँ अलिक बढेर गयो। त्यो कान्छी मछली अलिकति सस्तो रहेछ, पछि सोना मन्सुरी हामीले चाहिँ किन्यौँ तपाईँको 46मा। त्यसै गरी मन्सुरी दालहरू मतलब यो तपाईँको रेट केही तल भएको छ बजार भाउअनुसार, तर सकेसम्म त्यसलाई हामीले चाहिँ नि सस्तोमा किन्ने चाहिँ प्रयास गरेको छौँ। यो सरस्वती यहाँ रहेको म जानकारी गराउन चाहन्छु। र यसको विवरण चाहिँ तपाईँको चाहिँ 82,07,855 पैसा रहेको जानकारी गराउन चाहन्छु पहिलो चरणमा। दोस्रो चरणमा हामीले चाहिँ 20,000 केजी चामल चाहिँ 45 रुपियाँले किन्यौँ र 1,42,000 केजी चामल चाहिँ 47 रुपियाँ 50 पैसामा किन्यौँ हामीले, किन हामीले टेन्डर आह्वान गरेका थियौँ र त्यसलाई चाहिँ घटाघटको आधारमा चाहिँ हामीले त्यो किन्यौँ। र यो यसमा चाहिँ जम्मा जम्मी हामीले चाहिँ 1,24,71,300 रुपियाँको चाहिँ दोस्रो चरणमा हामी सामान खरिद गऱ्यौँ। र पहिलो र दोस्रो गरेर हामीले जम्मा 2,06,79,155 रुपियाँ 92 पैसाको सामग्री किनेको छौँ। अब यसमा तेस्रो चरणको चाहिँ म जानकारी गराउन चाहन्छु। हामीले 77 वैशाख 26देखि जेठ 5 गतेसम्म घोषणा गरेको लकडाउनको विगतको तुलनामा केही लचिलो भएको सामान्य विकास निर्माणको लगायतका केही विकास निर्माण र आर्थिक गतिविधिका क्रियाकलापहरू समेतलाई लक्षित गर्दै विद्यमान नगरको आर्थिक
सीमिततालाई समेत मध्यनजर गर्दै वडाहरूमा केही राहत चामल र दाल मात्र वितरणको तयारी गरिरहेको जानकारी गराउन चाहन्छु। हिजो हामीले सुरु लडमा चामल, दाल, नुन, तेल अनि हामीले चाहिँ नि आलु र चाहिँ तपाईँको चाहिँ नि साबुन पनि दियौँ। त्यसपछि दोस्रो चरणमा हामीले चाहिँ नि साबुन र तरकारी दिएनौँ। हामीले अरू कुराहरू चाहिँ 4 चिज वितरण गऱ्यौँ भने तेस्रो चरणमा चाहिँ अब अहिले चाहिँ नि पानीहरू पनि परेको र आफ्नो घरघुरैमा पनि केही सब्जीहरू यताउति उब्रेको हुनाले र वडाहरूमा त्यस्तो सुझाव पनि आयो। हामीलाई चाहिँ नि दाल र त्यो चामल मात्रै दिनुभयो पनि हुन्छ भन्ने भएपछि हाम्रो आर्थिक सीमिततालाई र वडाको चाहिँ नि सुझावलाई हेरेर हामीले दाल र चामल मात्रै बाँड्ने तयारी गरेको छौँ। र यसमा चामल हामीले चाहिँ नि 2 लाख केजी चामल किन्ने हामीले चाहिँ नि निर्णय गरेका छौँ। तर हामीले 2 लाख केजी चामलै किनिसकेको छैन। हामीसँग केही स्टक थियो। त्यसो भएको हुनाले मलाई लाग्छ यो हामीले 22,000 परिवारलाई बाँड्ने कि भनेको छौँ। 22,000 परिवारलाई बाँड्नु पऱ्यो भने 2 लाख केजी चामल सबैले किन्नुपर्छ। त्यसमा अलिक कम भयो भने चाहिँ नि 5,000 चाहिँ नि चामल किन्नुको परिणाम पनि कम हुनसक्छ। र यो चाहिँ हामीले 48 रुपियाँको चाहिँ रेट आएको छ। तर यो हामीले 47 रुपियाँ 50 पैसा नै हुन्छ। यो हामीले उहाँसँग चाहिँ त्यो ढङ्गले गर्छौँ। यो आएको छ। अर्को मसुरी दाल चाहिँ हिजो हामीले अघिल्लो चरणसम्म हामीले 109 रुपियाँ 50 पैसा ढुवानी पाएको थियो होइन। अब अहिले चाहिँ नि यो चाहिँ नि व्यवसायी चाहिँ नि इमान्दार रहेछ। हाम्रो उहाँसँग दिल भनेको 109 रुपियाँ 50 पैसै हो। ढुवानी समेत चाहिँ 110 रुपियाँ नै हो। तर उहाँले के भन्नुभयो भने पछिल्लो चरणमा मेयर साहब यो अलिकति घटेर आउँछ दाल भन्नुभयो। कति घट्छ भनेको 103-4 होला भन्नुभयो। अनि किन भनेको काँगडभित्रको नाकाको कुरा गर्नुभयो। हामी यता भुवा ल्याउन अलिकति महँगो परेको थियो। तर यता खुल्ने भएको हुनाले त्यो त्यसो पर्छ। अनि त्यो क्वालिटी चाहिँ के छ नि भनेको त्यही क्वालिटी हो, त्यही दाल हो भनेपछि ल त्यसमा धन्यवाद। त्यसमा 103-4 रुपियाँ किन अलिक घटाइदिनुहोस् भनेको थियो। उहाँले 102 रुपियाँमा पठाइदिनु भयो हामीलाई। र हामीले 102 रुपियाँ केजी गर्दा पनि झन्डै चाहिँ केही लाख रुपियाँ हाम्रो पैसा बचत भएको छ यसमा 15,000 17,000 केजीमा। तर अहिले हामीले चाहिँ 15,000 नै ल्याएको छौँ। निर्णय चाहिँ 17,000 गरेका छौँ। र हाम्रो चाहिँ सुविधाको लागि 15,000 दाल आइसकेको छ। र यसमा चाहिँ ढुवानी खर्च चाहिँ हाम्रो चाहिँ नि फाल्टो परेको छ। 12-15 हजार कति परेको छ। यसो गर्दा पनि धेरै कम चाहिँ रेट परेको जानकारी गराउन चाहन्छु। अब अहिलेसम्म हामीले खरिद त गऱ्यौँ तर पैसा भुक्तानी बाँकी छ। यसमा यहाँले के आग्रह गर्न चाहन्छु कि पहिलो अपुग रकम छ भन्दा पहिलो चरणको राहत सामग्री खरिद गर्दा 82,07,855 रुपियाँ हाम्रो अपुग थियो होइन। त्यो पैसा दिने लागेको। दोस्रो चरणको राहत सामग्री खरिद 1,24,71,300 थियो जम्मा लागेको यो। जम्मा भुक्तानी गर्नुपर्ने रकम 2,76,79,155 रुपियाँ 92 पैसा थियो। र यसमा तेस्रो चरणको चाहिँ लागत चाहिँ नि 1 करोड अनुमानित 13,34,000 छ। यो कुल जम्मा गर्दा 3,20,13,155 रुपियाँ 92 पैसा हुन आउँछ। अब अहिलेसम्म हामीले प्राप्त भएको 1,42,62,774 रुपियाँ छ भने कुल आवश्यक रकम 1,77,50,381 रुपियाँ चाहिँ अहिले पनि हामीले भुक्तानी गरेको छौँ। भनेपछि अहिलेसम्म व्यापारीहरूले हामीलाई चाहिँ केही धान दिइरहनु भएको छ। चामलवालाले दालवालाले विशेष गरी मैले धान दिइरहनु भएको छ। त्यो चाहिँ बाँकी छ भने दोस्रो चरणसम्मको हाल राहत भुक्तानी दिनुपर्ने अपुग चाहिँ 64,16,381 रुपियाँ चाहिँ रहेको म जानकारी गराउन चाहन्छु। र हामीले अस्ति चाहिँ समितिको बैठकबाट के हो भने एउटा पुनः पनि यो पत्रकार सम्मेलन मार्फत फेरि पनि हाम्रा चाहिँ व्यवसायी व्यापारी व्यवसायी सामाजिक संस्था र व्यक्तिहरूलाई दाताहरूलाई पुनः पनि एउटा चाहिँ आह्वान गरौँ भन्ने मनसायबाट यो चाहिँ पत्रकार सम्मेलन मार्फत सम्पूर्ण दाताहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ कि हामीलाई चाहिँ राहत सामग्रीको अभाव र रकम तिर्ने अभाव भइरहेको सन्दर्भमा म पुनः पनि